विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था उल्लेख गर्नुहोस् भने नेपालको संविधान कानुनी व्यवस्थाहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 नियमावली 76 चालू सौर योजना तथा चालू आवधिक वर्षको बजेट विपद पीडित पुनर्वास सञ्चालन कार्यविधि 71 प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष सञ्चालन नियमावली 2063 भवन संहिता 2064 विपद जोखिम व्यवस्थापन राष्ट्रिय नीति 2066 स्थानीय सरकार सञ्चालन ऐन 2064 योजना तथा उद्धार राष्ट्रिय रणनीतिका कार्ययोजना 2071 विपद जोखिम न्यूनीकरण व्यवस्था ऐन 2064 को विशेषता 11 परिच्छेद 49 दफा रहेको दैवी प्रकोप उद्धार ऐन 2039 खारेज गरेको अनि